सामान्य दाजु म यो अहिले पछिल्लो समयमा नेपालमा केही बाढी पहिरो र प्राकृतिक विपद बेहोर्नु परेको छ। यस वर्षको मानसूनबाट हालसम्म विभिन्न जिल्लाहरूमा क्षति भएको छ। खास गरेर जेठको 31 गतेबाट अविरल वर्षा हुन गई सिन्धुपाल्चोक, मनाङ, गोर्खा, लमजुङ, कास्के लगायत 55 जिल्ला मनसुनको कारणले प्रभावित हुन पुगेको छ। मनसुनजन्य विपदका कारण हालसम्म 67 जनाको मृत्यु, 40 जना बेपत्ता र 81 जना घाइते भएका छन्। विभिन्न 40 जिल्लामा निजी घर र 619 पूर्ण रूपमा क्षति हुन गएको छ भने 162 घरमा आंशिक क्षति हुन पुगेको छ। र यसै क्रममा सिन्धुपाल्च जिल्लामा 2078 असार 1 गते राति सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका, हेलम्बु र पाँच पोखरी थाङपाङ गाउँपालिकामा मेलम्ची, इन्द्रावती, याङ्ग्री तथा लार्के नदीमा आएको बाढीमा परि 5 जनाको मृत्यु, 20 जना बेपत्ता र 6 जना घाइते भएको, त्यसै गरी 338 घर पूर्ण रूपमा क्षति भएको छ भने 7 पुल, 14 झोलुङ्गे पुल र 1 माछा फार्मर र 32 सरकारी भवन तथा मेलम्ची खानेपानी आयोजनाको हेडवर्क समेत क्षति पुग्न गएको छ। यस बारेमा जानकारी प्राप्त हुनसाथ जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय पालिकाको समेत समन्वयमा जिल्ला स्थित सुरक्षा निकायबाट खोज तथा उद्धार कार्य गरिएको थियो। 2078 असार 2 गते बिहान 2 बजे गृहमन्त्रीको उपस्थितिमा नेपाली सेनाका रथी, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल राष्ट्रिय अनुसन्धान विभागका प्रमुख एवं गृह मन्त्रालयका सम्बन्धित पदाधिकारी, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख सहितको आकस्मिक बैठक बसी खोज तथा उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर पठाउनुको साथै बाढीबाट विस्थापित परिवारका लागि राहत तथा सहायता सामग्री सहित पठाइएको थियो। गृहमन्त्रीको संयोजनमा सबै सुरक्षा निकाय र सरकारवाला विभिन्न मन्त्रालयहरूको बीचमा बैठक बसी क्षति र नोक्सानीको आकलन गरी पुनर्निर्माण र पुनस्थापनाको कार्ययोजना बनाई तत्काल कार्य सुरु गर्न निर्देशन भए बमोजिम तथ्याङ्क सङ्कलन गर्ने र सम्भावित जोखिम आकलन गर्ने काम सुरु गरिएको छ। बाढी आउनका कारण पत्ता लगाउनका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख नेतृत्वमा खानी तथा भूगर्भ विभाग, जल तथा मौसम विभाग, जलस्रोत तथा सिँचाइ विभाग, त्रिभुवन विश्वविद्यालयका भूगर्भविद, विज्ञ र इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोकका विज्ञ लगायतका टोली अवलोकनका लागि जानुभएको थियो। बाढीबाट त्यस क्षेत्रमा भएको जनधनको क्षतिका कारण प्रभावित जनजीवन बिस्तारै सामान्य अवस्थामा फर्काउने प्रयास हुँदै 2078 हुँदाहुँदै 2078 साउन 16 र 17 गते राति मेलम्ची खोलामा लेदो, गेग्रेन सहितको बाढी आई 53 घर, 1 पक्की पुल हेलम्बु गाउँपालिका 3 र 7 जोड्ने, 1 झोलुङ्गे पुल, 1 सामुदायिक भवनमा क्षति हुन पुगेको छ। हेलम्बु क्षेत्रमा जाने राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएकोले उक्त स्थानमा जानका लागि वैकल्पिक बाटोको रूपमा काठमाडौँ सुन्दरी जल सडक मार्ग, पाटी भन्ज्याङ चित्रे सडक मार्ग साथै कुटुम्बसँगा हुँदै मेलम्ची खानेपानीको मुहानसम्म पुग्ने सडक मार्ग सञ्चालनमा ल्याउनु पर्ने देखिन्छ। त्यसका लागि सम्बन्धित मन्त्रालय र विभागलाई निर्देशन दिइएको छ। त्यसरी नै 2078 साउन 17 गते गृह मन्त्रालयमा बसेको सर्वकालीन मन्त्रालयको पदाधिकारीको बैठकबाट विज्ञ टोली लिएर मेलम्चीको मुहानको जोखिम अध्ययन गर्ने, सुन्दरी जल पाटी भन्ज्याङ हुँदै हेलम्बु पुग्ने, वैकल्पिक बाटो सुचारू गराउने, हेलम्बुको चनौटे र क्युल जोड्ने बेली ब्रिज भौतिक योजना मन्त्रालय निर्माण गर्ने निर्णय भएको साथै मेलम्ची बाँधी स्थलमा भएको क्षति र सम्भावित जोखिमहरूको आकलनका लागि खानेपानी तथा सरसफाई मन्त्रालयले प्राधिकरणसँग संयुक्त टोली बनाई कार्य गर्ने समेत निर्देशन दिएको छ। सामान्य अध्यक्षज्यू र मुलुकमा अहिले अब यो प्राकृतिक विपदका कारणले केही असफलताहरू देखिएका छन्। त्यसलाई ती चुनौतीहरू सामना गर्नका लागि सरकार प्रतिबद्ध रहेको छ। जनताको जीवन रक्षाका लागि सरकार प्रतिबद्धतापूर्वक अगाडि बढ्नेछ, यही विश्वास दिलाउँछु। धन्यवाद।